देखिएको शक्ति सङ्घर्षले सबै संरचनाको बैठकहरू अनिश्चित। प्रतिपक्षी कांग्रेसको विवाद पनि सतहमा। पौडेल पक्षले दियो सार्वजनिक रूपमै देउवालाई सच्चिन चेतावनी। नेपाल भारत सीमा विवाद पेचिलो बन्दै कूटनीतिक वार्ताको पहल नहुँदा सबैतिर चिन्ता र चासो। दुवै देश गम्भीर र संवेदनशील नहुँदा जनस्तरमै सम्बन्ध बिग्रने खतरा। 15 किलो सुन काण्ड विवादमा सुनको परिणाम र घटनास्थलबारे प्रहरीले नै गलत सूचना प्रवाह गरेको खुलासा। घटनामा संलग्न प्रहरीमाथि पनि अनुसन्धान सुरु। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस दशकौंदेखि चमेराका शरीरमा रहेको हुन सक्ने बेलायती एक अध्ययनको संकेत। अन्य जीवनमा पनि भाइरस भेटिने सम्भावना। र राखेपको उपाध्यक्षमा नियुक्त भएका शिव कोइराला फौजदारी अभियोगमा मुछिएको खुलासा। मुद्दाको किनारा नलाग्दै फर्जी कागज बनाएर जोगिन खोजेको आरोप। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 52 पुगेको छ। आज मात्रै 3 जनाको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी 227 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 274 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै थप 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 227 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 14,248 पुगेको छ। नेपालमा थप 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मोरङका 45 वर्षीय पुरुष, पर्सा जिल्लाका 70 वर्षीय पुरुष र पर्सा जिल्लाकै अर्का 48 वर्षीय पुरुषको निधन भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 52 पुगेको छ। मोरङ जिल्ला सुनवर्सी नगरपालिका वार्ड नम्बर 8 निवासी 45 वर्षीय पुरुषको हिजो मिति 2077 साउन 14 गते निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 निवासी 70 वर्षीय एक पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 निवासी 68 वर्षीय पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। त्यसैगरी मृत्यु हुनेको संख्या जम्मा 52 पुगेको छ। संक्रमित मध्ये 5,227 जनाको उपचार भइरहेको छ। दुईवटा जिल्लाहरू रौतहट, कैलालीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। 5वटा जिल्लाहरू संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारले तोकेको अस्पतालको सूचीमा नपरेका अस्पतालहरूमा कोभिड-19 को उपचारका लागि संक्रमितहरूको उपचार गराउन चाहेको खण्डमा सम्बन्धित अस्पतालको सहमतिमा उपचार गर्न पाउने व्यवस्था गरेको छ। उक्त अस्पतालले सामान्य व्यक्तिबाट 3,500, जटिल बिरामीबाट 7,000 र जटिल तथा क्रिटिकल बिरामीबाट 15,000 भन्दा बढी रकम नबढ्ने गरी लिन पाउने व्यवस्था गरेको छ। त्यस्तै पीसीआर परीक्षणका लागि सूचीकृत भएका अस्पतालले शंकास्पद बिरामीको परीक्षण गर्न पाउने तथा परीक्षणका लागि तोकिएको शुल्कको 10% बढी र सेवा शुल्क लिन पाउने तथा स्वाब परीक्षणका लागि तोकिएका प्रयोगशालामा पठाउनु पर्ने मन्त्रालयको भनाइ छ। प्रयोगशालाबाट कोभिड-19 परीक्षणका लागि स्वीकृति दिएका प्रयोगशालाहरूलाई स्वीकृत निर्देशिका बमोजिम सशुल्क कोभिड-19 परीक्षणको लागि स्वीकृति दिने व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यका छिने 3वटा नाकाबाट 8,401 जनाको नमुना परीक्षणका लागि स्वाब सङ्कलन भइसकेको छ, जसमध्ये 24 जनाको नतिजा आएको छ। अहिलेसम्म कुल 6,77,050 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 27 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 13,201 जना रहेका छन्। लकडाउन हटेपछि कोभिड-19 संक्रमणको जोखिम बढे पनि उपत्यकामा परीक्षणको दायरा बढ्न सकेको छैन। उपत्यका लगायत अन्य जिल्लाहरूमा समेत परीक्षणको दायरा बढ्न नसक्दा जोखिम बढ्दै गएको छ। कतिपय जिल्लाहरूमा समुदाय स्तरमै संक्रमण फैलिसकेको छ, तर सरकारले अहिलेसम्म यसको
पुष्टि गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले करिब 1.5 महिना अगाडि प्रतिनिधि सभामा बोल्दै असार 15 गतेबाट दैनिक 10 देखि 15,000 सम्म परीक्षणको दायरा बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए, तर परीक्षण बढाइएन। पछि उल्टै परीक्षण बढाउन आवश्यक नभएको प्रतिक्रिया दिए। यसको प्रभाव अहिले देखिएको छ। उपत्यकामा संक्रमितको संख्या उच्च हुँदै गएको छ। अन्य जिल्लाहरूमा समेत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी पनि संक्रमण हुनबाट अछुतो रहेका छैनन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने सधैँजसो परीक्षणको दायरा बढाउने प्रतिबद्धता मात्रै व्यक्त गरिरहन्छ। नागरिकहरू सिधै आउँदा यहाँ आफ्नो पेसा व्यवसायमा आबद्ध हुँदा तिनीहरू पनि संक्रमित देखियो, जो तपाईँहरूलाई त्यो कुरा थाहा भइसकेको छ, हाम्रोमा नागरिकहरूलाई थाहा भइसकेको छ। यति कुरा मन्त्रालयले पनि थाहा भयो र हामीलाई पनि थाहा भयो। त्यसपछि हामीले छलफल चलाएर काठमाडौँको सन्दर्भमा PCR को दायरालाई बढाउने कुरामा हामी लागिरहेछौँ। हिजो मात्रै हामीले 6037 जनाको परीक्षण गरेका छौँ, हिजो मात्रै। र अहिले पनि हामीले एउटा योजनाका साथ प्रत्येक नाकाहरूमा PCR र स्वाब सङ्कलन गर्ने, त्यसको PCR परीक्षण गर्ने। सरकारको यस्तो प्रविधि सुन्दा सुन्दा वाक्क बनेका नागरिक पनि सरकारप्रति रुष्ट बनेका छन्। सरकारले बढी भिडभाड हुने स्थानहरूमा परीक्षण भइरहेको दाबी गरे पनि दैनिक हजारौं व्यक्तिलाई सेवा दिइरहेका कर्मचारीले समेत परीक्षण गराउन पाएका छैनन्। केही पनि यो म आफै पनि एकदम भुक्तभोगी हो हैन। एउटा म कार्यालयमा जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने मान्छे, मैले त दिनौँ 100, 200, कहिले त 1000 सम्म मान्छेहरूलाई सेवा दिनुपर्ने हुन्छ। अनि त्यहाँनिर आफैले गर्दै पनि अरू जस्तो ग्राहकहरू थ्रु मलाई विभिन्न माध्यमबाट सर्ने डर छ। तर अहिलेसम्म पनि मैले चाहँदै पनि मैले टेस्ट गर्न पाएको छैन। म आफैले यतिको एक्टिभ मान्छेले त टेस्ट गर्न पाएको छैन भने। नेपालमा पछिल्ला दिनको PCR परीक्षणको संख्यामा कमी आएको छ। मंगलबार 5032 वटा र बुधबार 6037 वटा परीक्षण भए पनि त्यस अघिका दिनमा 4000 पनि परीक्षण हुन सकेका छैनन्। अबको केही दिनभित्र 7 वटा प्रदेशका लागि परीक्षण गर्ने स्वचालित मेसिन खरिद गरिसकेको मन्त्रालयले जानकारी दिएको छ। तर उक्त मेसिन कहिले प्रयोगमा आउँछ भन्ने ठेगान छैन। यदि उक्त मेसिन प्रयोगमा आयो भने दैनिक 15,000 देखि 20,000 परीक्षण बढाउने मन्त्रालयको दाबी छ। होइन, उपत्यकामा त अब उपत्यकाको सन्दर्भमा 3 ठाउँमा त हामीले जोडिसक्यौँ। यो वीर अस्पतालमा जोडिसकिएको छ। त्यसै गरी टेकुमा त्यो ल्याबमा, टेकुमा भइरहेको हाम्रो ठुलो ल्याबमा त्यहाँ पनि जोडिसकिएको छ। सम्भवतः यो उपत्यकाभन्दा बाहिरको काभ्रेमा, धुलीखेलमा पनि त्यो मेसिन जोडिसकिएको छ। अब यहाँ त हाम्रो आफ्नै भयो। यो पनि यसले अब जोडेर अब छिटोभन्दा छिटो यी मेसिनहरू सञ्चालनमा आयो भने काम चाहिँ अब छिटो छरितो भइरहेछ। अब काम छिटो छरितो हुन्छ। लकडाउन अन्त्यको घोषणा भए पनि कोरोनाको जोखिम भने कम हुन सकेको छैन। तर सरकार भने महामारीको जोखिम कम गर्न गम्भीर बन्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। सरकारको पूर्व तयारी नहुँदा हरेक वर्ष बाढी पहिरोमा परि सयौंले ज्यान गुमाउने गरेका छन्। सरकारले अविरल वर्षासँगैको बाढी र पहिरोमा परेका प्रभावितहरूका लागि भनेर राहत प्याकेज पनि छुट्याउने गरेको छ। वर्षेनी वर्षा सुरु भएसँगै विस्थापित हुनेहरूका लागि सरकारले दिने भनेको राहत वितरण प्रभावकारी बन्न भने सकेको छैन। जेठ 20 गतेबाट मनसुन सुरु भएसँगै पहिरोबाट 150 जनाको मृत्यु भएको छ भने 44 जना बेपत्ता भएका छन्। बाढीबाट 3 जनाको मृत्यु भएको छ भने 12 जना बेपत्ता भएका छन्। कति घर क्षति भयो र कति विस्थापित भए भन्ने सरकारसँग अहिलेसम्म कुनै पनि तथ्याङ्क सङ्कलन भएको छैन। बाढी पहिरोमा परेर मृत्यु हुनेका लागि सरकारले रु 1 लाख राहत वितरण गर्ने प्रावधान रहेको छ। तर बाढी पहिरो पीडितहरूले राहत पाउन सकेका छैनन्। सरकारले राहत वितरण गर्दै नगरेको होइन, तर प्रभावकारी हुन नसक्दा वास्तविक पीडितहरू राहतबाट वञ्चित भएका हुन्। लकडाउन हुँदाखेरि पनि राज्यले अहिलेसम्म 80 करोड खर्च गरेर चाहिँ छुट्याएको छ भन्छन्। यहाँ चाहिँ अब 80 पैसाको राहत पनि आएको छैन। हामीले एउटा चाहिँ यहाँ हरेक संस्थालाई गएर हाम्रो चाहिँ जुन चिना जाने मान्छेहरूलाई गएर यहाँ अहिलेसम्म हामीले चाहिँ 17 चोटि राहत बाँडिसक्यो। राज्यले 1 चोटि पनि बाँड्न आएको छैन। त्यही यता सरकारले भने मापदण्ड नै बनाएर राहतको व्यवस्था गरिएको दाबी गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विस्थापित भएका पीडितलाई नियम अनुसार राहत वितरण गरिएको जनाएको छ।
विपद व्यवस्थापन कार्य समितिको बैठकले जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाट सम्पूर्ण राहत वितरण गर्ने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा राहत वितरणलाई व्यवस्थित र प्रभावकारी बनाउन सङ्घको सहयोग र प्रदेश सरकारको समन्वय रहने गरी स्थानीय सरकारबाट 1 लाख राहत उपलब्ध गर्दै रु 1 लाख उपलब्ध गर्दै आएको सरकारी दाबी छ। उहाँहरूले सबै प्रक्रिया पुरा गरेर मृत्यु दर्ता, प्रहरी प्रतिवेदन अनि स्थानीय तहको सिफारिस सहित आएको अवस्थामा अथवा कहीँ घटनास्थलमै तत्काल प्रमुख जिल्ला अधिकारी नै पुगेर त्यो जुन अहिले अब यो पछि संशोधन भएको 2 लाखको हकमा पनि त्यो ढङ्गले अहिले यो पछिल्ला घटनामा भइरहेको छ भने त्योभन्दा पहिलाका घटना घटेपछि तुरुन्तै घटनास्थलमा पुगेर पनि त्यो मृतकका नजिकका हकदारलाई 1 लाख रुपियाँ प्रदान गरेको अवस्था छ। हरेक वर्षको मनसुनमा अविरल वर्षात हुँदा बाढी पहिरोले जनधनको क्षति हुने गरेको छ। सरकारले भने न क्षति न्यूनीकरणका लागि ठोस योजना बनाउन सकेको छ न विस्थापित हुनेहरूलाई राहत वितरण गर्न, जसका कारण वर्षेनी घरबार गुमाएकाहरू खुल्ला आकाश मुनि बस्न बाध्य छन् भने बिहान बेलुकाको छाक टार्न समेत कठिन हुने गरेको छ। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। सरकारले वर्षा सुरु भएसँगै बाढी पहिरो जस्ता विपदमा परि मृत्यु भएका मृतकका परिवारलाई प्रति व्यक्ति 2 लाख उपलब्ध गराउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले एक परिवारका 1 जना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति 1 लाख थप गरी राहत उपलब्ध गराइने जानकारी दिनुभयो। बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय अन्तर्गतका समितिका लागि 64 वटा पत्राङ्कित अस्थायी पदहरू खोल्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले भदौ 1 गतेदेखि विद्यालय भर्ना सुरु गर्ने निर्णय गरेको छ भने पठन पाठन सञ्चालन कार्य योजना बनाउन शिक्षा मन्त्रालयलाई जिम्मेवारी समेत दिएको छ। स्वास्थ्य व्यवसायी परिषदको अध्यक्षमा दोलखाका मोहन कृष्ण श्रेष्ठलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। यस्तै स्वास्थ्य बीमा बोर्डका अध्यक्ष उमा शंकर प्रसादको राजीनामा स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकले नारायणगढ मुगलिङ सडक खण्ड प्रयोग गरे बापत शुल्क लिने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा खतिवड़ाले काठमाडौँमा संक्रमित थपिँदै गएको र घना बस्तीमा थप जोखिम रहेकोले नाकामा थप कडाई हुने बताउनुभयो। यसको लागि सुरक्षा निकायले योजना बनाउने उहाँको भनाइ छ। यस्तै देशैभरि कोरोनाको जोखिम बढ्दै गएकोमा सरकार थप चिन्तित भएको र नागरिकले थप सतर्कता अपनाउनु पर्ने बताउनुभयो। उहाँले रेड क्रसको काम कार्यवाही पारदर्शी नभएको हुँदा केन्द्रीय कार्य समिति भङ्ग गरिएको जानकारी दिनुभयो। विशेष गरी भूकम्प पछिको रेड क्रसको काम कार्यवाहीमा आर्थिक पारदर्शिता नभएको र स्वीकृति बिना नै विदेशी सहायता परिचालन गरेको देखिएको अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। नेकपा भित्र देखिएको शक्ति संघर्षको विवादले स्थायी कमिटी बैठक नै अनिश्चित रहेका बेला नेताहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गरेका छन्। 152 केन्द्रीय सदस्यहरूले पार्टीभित्रको विवाद स्थायी कमिटीमा बन्धक बनाइराख्न नमिले भन्दै केन्द्रीय कमिटीमा छलफल गर्नुपर्ने मागसहित अध्यक्षद्वयलाई हस्ताक्षर बुझाएका छन्। तर कोरोना भाइरस र वर्षातका कारण 441 सदस्यीय जम्बो केन्द्रीय कमिटी बैठक तत्काल बस्न सक्ने सम्भावना देखिँदैन। पदीय जिम्मेवार बाँडफाँड र सरकारको काम कारबाहीको असन्तुष्टिले यति बेला सत्तारूढ दल नेकपा भित्रको विवाद छताछुल्लो छ। पटक पटक बसेको सचिवालय बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालका बीचमा सहमति जुट्न सकेन। सचिवालय बैठकले विवाद समाधान गर्न नसक्ने भन्दै नेकपामा स्थायी कमिटी बैठक बोलाउन हस्ताक्षर अभियान चल्यो। तर लामो समय अध्यक्ष ओली बैठक बोलाउन तयार भएनन्। बल्ल तल्ल स्थायी कमिटी बैठक त बोलाइयो, तर सोही बैठकमा बल्झिएको विवादमा नेताहरूले प्रधानमन्त्री ओलीको दुवै पदबाट राजीनामा समेत मागे, जसका कारण स्थायी कमिटी बैठक नै प्रभावित भइरहेको छ। सचिवालय र स्थायी कमिटी बैठकमा दाहाल र नेपाललाई साथ दिँदै आएका उपाध्यक्ष वामदेव गौतम
पछिल्लो बैठकदेखि ओलीलाई साथ दिने कित्तामा मात्रै पुगेनन्। सोही दिन ओली भैँसेपाटीमा पुगेर डिनर समेत गरे। प्रधानमन्त्री ओली निकट नेताहरू बाहेक बसेको स्थायी कमिटी बैठकले अध्यक्ष द्वयलाई सहमति गर्ने जिम्मेवारी दिए पनि दुवैका बीचमा संवाद हुन सकेको छैन। स्थायी कमिटी बैठक नै अन्योलमा रहेका बेला केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै अध्यक्ष द्वयलाई हस्ताक्षर बुझाएका छन्। हस्ताक्षर बुझाएका नेताहरू पनि दाहाल नेपाल निकट मात्रै छन्। त्यसकारणले हामी यो पार्टी विभाजन आजको आवश्यकता छैन, यसको औचित्य छैन, यसको कुनै सान्दर्भिकता पनि छैन। त्यसकारणले पार्टीभित्र उत्पन्न भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्दछ र यसलाई एकताबद्ध बनाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। त्यसैले एकता होइन के अरे विभाजन होइन, एकता आजको आवश्यकता हो। त्यसको लागि केन्द्रीय कमिटीको बैठक चाहिँ आवश्यक पर्यो भन्ने हामीलाई लाग्यो र हामीले त्यो माग गरेका छौँ। सचिवालयले निर्णय गर्न सकेन, उसले स्थायी कमिटीको बैठक मात्र बोलाउने निर्णय गर्यो। स्थायी कमिटीको बैठक विगत 1 महिनादेखि लम्बेतान भएर गइरहेको छ। स्थायी कमिटी अनिर्णयको बन्दी भइरहेको छ। तपाईँले देख्नु भएको होला, अध्यक्षहरूको बीचमा कुरा नमिल्दा एकजना अध्यक्षले अनिर्णयको बन्दी बनाएर स्थायी कमिटीलाई मरणासन्न अवस्थामा पुर्याउनु भएको छ। 441 सदस्यीय केन्द्रीय कमिटीमा 152 जना केन्द्रीय सदस्यले बैठक बोलाउन माग गरेका छन्। स्थायी कमिटी बैठक बोलाउन नै आनाकानी गर्ने नेताहरूले तत्काल केन्द्रीय कमिटी बैठक बोलाउने कुनै छाटकाट देखिँदैन। 30 दिनसम्म बैठक बोलाउनु पर्ने विधानमा उल्लेख गरे पनि कोरोना भाइरसको त्रास, 441 सदस्यीय जम्बो टिम बैठक बस्नुपर्ने स्थान र सरकारले 25 जना भन्दा बढी जम्मा हुन नदिने गरेको निर्णयका कारण तत्काल बैठक बस्ने सम्भावना छैन। केन्द्रीय कमिटी अहिले नबसेदेखि ठुलै केही विपत्ति राष्ट्रमा अथवा पार्टीभित्र अथवा चाहिँ त्यस्तो विपत्ति आइपरिहाल्ने, तत्कालै बस्नुपर्ने। फेरि उहाँहरूलाई मैले त्यस्तो कुनै यो गलत गर्नुभयो भन्ने कुरा होइन, विधानमा व्यवस्था छ। त्यो बकाइदा विधानभित्र व्यवस्था छ। केन्द्रीय सदस्यको बैठक कल गर्नु राइटको कुरा हो, किन निश्चित सङ्ख्या पुर्याइसकेपछि त्यो राइटको अधिकारको कुरा हो। तर हाम्रा अधिकारहरू प्रयोग गर्दाखेरि, हाम्रा राइटहरू युज गर्दाखेरि अलिकति त्यो परिस्थितिलाई ध्यान दिनुपर्छ भन्ने कुरा मात्र मेरो अनुरोध हो, मेरो आग्रह हो। 15 दिनभित्र बैठक बोलाउन माग गरे पनि ओली निकट नेताहरू त्यो सम्भव नभएको बताइरहेका छन्। नेकपामा सचिवालयबाट टुङ्गो लाग्न नसकेको विवाद स्थायी कमिटीमा पुग्दा नेताहरूबीच झनै चर्किएको छ। सचिवालयमा बहुमत, स्थायी कमिटीमा आफ्नो बहुमत भएको दाबी गर्ने दाहाल नेपालले केन्द्रीय कमिटीमा समेत आफू बलियो देखाउन बैठक बोलाउन दबाब दिए पनि तत्काल छिनोफानो हुने देखिँदैन। दुई अध्यक्षबीच फेरि संवाद रोकिँदा नेकपाको विवादले भने तत्काल विश्राम लिने ठाउँ देखिँदैन। अब कांग्रेस विवाद। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल थम्हले सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी निर्णय गरेको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि जनाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पौडेल थम्हले सभापति देउवाले पद र प्रलोभन बाँडेर विधान र पार्टीको निर्वाचन आचार संहिता विपरीत काम गरेको आरोप पनि लगाएको हो। पत्रकार सम्मेलनमा पौडेलले वर्तमान सभापति शेरबहादुर देउवा काम चलाउ सभापति भएको उल्लेख गर्दै काम चलाउने समिति काम मात्रै गर्न पाउने बताउनु भयो। 2076 फागुनमै देउवाको पदावधि सकिएको उल्लेख गर्दै पौडेलले विधान उल्लङ्घन गरी अन्धाधुन्ध तरिकाले पद र प्रलोभन बाँडेको आरोप लगाउनु भयो। पौडेलले पार्टी सभापति देउवाले पार्टीको विधान मिच्दै गएकोले त्यसको प्रतिरोध गर्नु परेको भन्दै प्रतिरोध अभियान 14औं महाधिवेशनसम्म जारी रहने पनि स्पष्ट पार्नुभयो। निर्विघ्नतापूर्वक चाहिँ यो पार्टीको महाधिवेशनलाई सम्पन्न गर्न, यसमा धाँधली र चाहिँ यसमा कुनै किसिमको पनि चाहिँ के अरे अनियमितता हुन नदिन सजग रहन र साथै यो विभाग जस्ता जो चाहिँ गठन गर्ने इत्यादि यो बेलामा एकातिरको आदि अर्कातिरको झलुङ्गो भने जस्तो होइन, अहिले आएर चाहिँ यो जो गठन गर्न गरेर अल्मल्याउने कुरा भएको छ। यो महाधिवेशनलाई
प्रभावित पार्ने फिसल्ने जुन कुरा भएको छ यसमा साथीहरू नलाग्न र यसबाट सजग रहन सम्पूर्ण देशभरिका साथीहरूलाई हामी अनुरोध गर्दछौँ। सम्मेलन मार्फत पौडेल र महामन्त्री कोइरालाले हस्ताक्षर गरेको विरोध पत्र समेत सार्वजनिक गरेको छ। विरोध पत्रमा देउवाले चालेको कदम तत्काल खारेज गर्न समेत पौडेल पक्षका नेताहरूले माग गरेका छन्। पत्रकार सम्मेलनमा महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल, चन्द्र भण्डारी लगायत उपस्थित थिए। यसअघि पौडेल समूहले आजै असहमतिका 5 वटा विषयमा सभापति शेरबहादुर देउवालाई भेटेरै ध्यानाकर्षण गराएको थियो। ध्यानाकर्षण पत्र बुझ्दै सभापति देउवाले पौडेल पक्षको माग पूरा गर्ने आश्वासन दिएको महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिनुभयो। बारेमा अहिले गठन गर्नुपर्ने आवश्यकता छैन, त्यो पछि हुन्छ। हाम्रो अधिवेशन सकिएपछि गर्नुपर्ने हो, किनभने अब अधिवेशन त लागिसकेको छ, मिति पनि तय भइसकेको छ। त्यसैले अहिले नियुक्ति गर्न उपयुक्त हुँदैन। यहाँले ध्यानाकर्षण गराउनु भयो कि भएन? गराएको छौँ, हामीले ध्यानाकर्षण गराएको छौँ। के भन्नुभयो? मलाई हेर्छु भनेर भन्नुभएको छ, नेगेटिभ हुनुहुन्न। आगामी फागुन अन्तिममा महाधिवेशनको मिति तय गरेको कङ्ग्रेसभित्र अहिले गुटगत शक्तिको लडाईँ सतहमा आएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा प्रमाण नष्ट र यातना विरुद्धको कसुरमा मुद्दा खेपिरहेका 8 जना प्रहरीले सफाई पाएका छन्। कञ्चनपुर जिल्ला अदालतले बिहिबार उनीहरूलाई सफाई दिएको हो। तत्कालीन कञ्चनपुर प्रहरीका एसपी डिलिराज विष्ट, डीएसपी अंगुर जेसी, डीएसपी ज्ञान बहादुर सेट्टी, इन्स्पेक्टर एकेन्द्र बहादुर खड्का, इन्स्पेक्टर जगदीश प्रसाद भट्ट, सही हरसिंह धामी, सही रामसिंह धामी र जवान चाँदनी साउद विरुद्ध यातना र प्रमाण नष्ट गरेको भन्दै मुद्दा परेको थियो। मुद्दा खेपेका 8 जनाले सफाई पाएको जिल्ला अदालत कञ्चनपुरका श्रेष्ठीदार यदुराज शर्माले जानकारी दिनुभयो। केमा मुद्दा थियो? एउटा सार्वजनिक न्याय विरुद्धको कसुर, अर्को चाहिँ यातना सम्बन्धी कसुर। अब जो प्रतिवादी भन्ने छ उसलाई चाहिँ के पक्राउ गर्ने त्यस्तो केही हुन्छ कि पछि त्यसको लागि के हुन्छ? छैन, त्यस्तो केही हुँदैन। त्यो केस अलग हो हैन, त्यो अनुसन्धानकै क्रममा छ। सम्बन्धित निकायले अनुसन्धान गर्दाखेरि उनीहरू विरुद्ध निर्मलाकै आमा दुर्गादेवी पन्तले प्रमाण नष्ट गरेको आरोपमा उजुरी दिएकी थिइन्। प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप सिंह विष्टका तर्फबाट दाजु खड्गसिंह विष्टले यातना विरुद्धको कसुरमा प्रहरीमा उजुरी दिएका थिए। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। नेपालमा आफ्नो भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि नेपाल भारत सम्बन्ध चिसिएको छ। दुई देशबीच कूटनीतिक वार्ता हुन सकिरहेको छैन। यस्तै अवस्थामा कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत क्षेत्रलाई भारतले आफ्नो भन्दै नेपालीको प्रवेश रोक्न दार्चुला प्रशासनलाई पत्राचार गर्यो र दार्चुला प्रशासनले पनि उक्त क्षेत्र नेपालको भएकोले बाधा अड्चन नगर्न भनेर पत्र पठायो। यो घटनाले नेपाल भारत बीच तत्काल कूटनीतिक वार्ता गर्नुपर्ने सन्देश दिएको छ। जुलाई 14 अर्थात् असार 30 गते पत्र पठाएर भारतीय क्षेत्र गुन्जी कालापानी लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गर्न चाहेको सूचना विशेष सूत्र मार्फत प्राप्त भएको उल्लेख गर्दै नेपाली प्रशासनलाई कुनै सूचना प्राप्त भए तत्काल जानकारी गराउन अनुरोध गरेको थियो। उक्त पत्र दार्चुला जिल्ला प्रशासनलाई लेखिएको थियो। भारतीय अधिकारीले पठाएको पत्रको जवाफमा दार्चुला प्रशासनले सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा कालापानी लिपुलेक नेपाली भूमि भएको र नेपालीहरूको स्वाभाविक आवत जावतमा बाधा अड्चन हुन नहुने भन्दै पत्र पठायो। यो त पछिल्लो घटनाक्रम मात्रै हो। दुई देश बीचको सीमा विवाद समाधानका लागि कूटनीतिक पहल आवश्यक भए पनि भारतले बेवास्ता गर्दा समस्या भएको परराष्ट्रविदहरू बताउँछन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले दुई देश बीच वार्ता भएन भने जनस्तरमा गम्भीर समस्या
आउने प्रति सचेत हुन दुवै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल सरकारले पनि कूटनीतिक वार्ताको प्रयास भइरहेका बेला अमर्यादित अभिव्यक्ति दिन नहुनेमा लोहनीले ध्यानाकर्षण गराउनु भएको छ। नेपाल सरकारले पनि वार्ता गरौँ भनेर त भनिराखेकै छ र वार्ता गरौँ भनेर भन्दाखेरि नेपाल सरकारले पनि आफ्ना बोल्ने तपाईँको भावनाहरू, आफ्ना बोल्ने शब्दहरूमा चाहिँ नेपाल सरकारले पनि मर्यादा राख्नुपर्छ। उत्तेजित भएर अथवा आक्रोशित बनाउने किसिमबाट नेपाल सरकारले पनि बोल्नु हुँदैन। वार्ता गर्नको लागि भारतसित निरन्तर प्रयास गर्नुपर्छ र दुवै देशका गैर सरकारी संस्थाहरू, सम्बन्धित विषयका विद्वानहरू, सम्बन्धित विषयका प्राज्ञहरू, उनीहरू बसेर पनि छलफल गर्ने वातावरण चाहिँ बनाउनुपर्छ। त्यो वातावरण चाहिँ दुवै देशले बनाएको छैनन्। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत क्षेत्रलाई भारतले आफ्नो भन्दै नयाँ नक्सामा समेट्यो। त्यसप्रति नेपाल सरकारले आपत्ति जनायो र वार्ताको प्रस्ताव गर्यो। भारतले वास्ता गरेन। त्यसपछि नेपाली भूमिमा भारतले सडक बनायो। फेरि नेपालले वार्ताको प्रयास गर्यो तर भारतले मानेन। कूटनीतिक वार्तालाई भारतले बेवास्ता गरेपछि नेपालले पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो। यी घटनाक्रमकै बीचमा दुई देशबीच वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने सुझाव र दबाव चौतर्फी आइरह्यो तर त्यो सम्भव भएन। यसबीचमा भारतीय पक्षले विभिन्न तरिकाले नेपाललाई दबाव दिने काम गरिरहेको छ। क्यामेरामा मिलन मगरको साथमा रितास्मा मुखिया, काठमाडौँ। प्रहरीले 15 किलो सुन भनेर बरामद गरेको पहेँलो धातु सम्बन्धी अनुसन्धान शङ्काको घेरामा परेको छ। काठमाडौँ प्रहरी परिसर र महानगरीय प्रहरी वृत्त दरबार मार्गको लापरवाही भएको आशंकामा अनुसन्धान हुने भएको छ। सुनको परिमाण र घटनास्थलबारे प्रहरीले दिएको पहिलो जानकारी नै गलत साबित भइसकेको छ। काठमाडौँको कमलादीबाट सुन बरामद गरेको घटनामा प्रहरीले नै शङ्कास्पद व्यवहार देखाएको छ। समात्दा 15 किलो सुन समातियो भनेको प्रहरीले पत्रकार सम्मेलन गर्दा आधा किलो मात्रै सुन भएको र बाँकी चाँदी भएको जानकारी दियो। यति मात्रै होइन, सुन समातिएको स्थान कमलादी नभई सुन्दारा भएको अनुसन्धानबाट खुलेको छ। अझै रोचक र रहस्यमय कुरा चाहिँ के छ भने सुन फालेको अवस्थामा बरामद गरेको नभई गाडीमा सवार व्यक्तिले प्रहरीलाई झोला दिएको खुलेको छ। महानगरीय प्रहरी परिसरका प्रमुख डिआइजी विश्वराज पोखरेलले यस विषयमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसमा के हो कसो हो भनेर धेरै दुविधा पर्नुपर्ने, अन्यलमा पर्नुपर्ने कुरा केही पनि छैन। प्रहरीलाई सुन सम्बन्धी सूचना आयो र यस्तो कारबाहीहरू छन् भन्ने सूचना आयो। त्यसअनुसार प्रहरीले पिछा गर्यो र सुनधारामा पुगेपछि प्रहरीले त्यो सामान नियन्त्रणमा लिन सफल भयो। नियन्त्रणमा लिने क्रममा प्रहरीले गाडीलाई पनि नियन्त्रण लिन सक्नु पर्थ्यो, त्योमा प्रहरी चुक्यो। घटनास्थल समेत कमलादी नभएर सुन्दारा भएको अनुसन्धानले देखाएसँगै यो घटना अझै बढी रहस्यमय बनेको छ। प्रहरीले कृष्ण पाउरोटी चोकमा रोक्न खोज्दा गाडी नरोकिएको र कमलादीमा झोला फालेर फरार भएको जनाएको थियो। तर सो क्षेत्रको सीसीटीभी फुटेजमा गाडी त्यहाँ नदेखिएको बताइएको छ। घटनामा प्रयोग भएको BA6 5519 नम्बरको स्कर्पियो गाडी नखी पोर्ट स्थित निर्माणाधीन घरमा लुकाएर राखिएको अवस्थामा फेला परेको छ। स्कर्पियो 12 घर भएका इस्लाम हुसेनको नाममा रहेको यातायात व्यवस्था विभागको रेकर्डबाट थाहा भएको छ। 2 थान पेस्तोल, 14 केजी 500 ग्राम चाँदी र 500 ग्राम सुन सहितको सडकमा फ्याँकेर भागेका 3 जना भारतीय नागरिक नवलपरासी पूर्वबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवान पटेल, विजय पटेल र निलेश सखिया रहेका छन्। अनि यो सबै विषयहरू हामीले अनुसन्धान गरिराखेका छौँ होइन। अब यो तपाईँले उठाएको जिज्ञासाहरू, हामीलाई पनि उठेका जिज्ञासाहरू, हामीले त्यो गाडी तत्काल किन नियन्त्रण गर्न सकेनौँ भन्ने कुराहरू, यो सबैलाई एकदमै समग्र रूपमा चाहिँ अनुसन्धान गर्नुपर्ने आवश्यकता भएको हुनाले यो जुन अपरेसन हो, यो अपरेसन चाहिँ 100% पूर्णता हुनुपर्थ्यो। यसमा त्यो पूर्णता पाइएन। त्यसमा अपूर्ण रहनुको कारण के हो त? कहाँनिर हाम्रो ल्याप्सिस भयो र त्यो ल्याप्सिस जान अनजान कसरी भयो र कसो कारणले भयो? मंगलबार महानगरीय प्रहरी वृत्त दरबार मार्गका डीएसपी रञ्जन दाहाल नेतृत्वको टोलीले चेक जाँच गर्न खोज्दा स्कर्पियो भाग्न सफल भएको भनिएको छ। घटनाको श्रृङ्खला हेर्दा घटनामा दरबार मार्गका डीएसपी दाहालकै भूमिका शङ्कास्पद देखिएको छ, जसका विषयमा अनुसन्धान गर्न महानगरीय प्रहरी परिसरका एसएसपी सुशील कुमार यादवको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ।
अनुसन्धान समितिले दाहालसँग पनि सोधपुछ गर्ने भएको छ। तस्कर उम्काउन खोजेको आरोप लागेका दरबार मार्ग वृत्तका डीएसपी दाहालले भने मंगलबार पत्रकार सम्मेलनका क्रममा आफूहरूको ध्यान फ्याकिएको झोलामा परेकोले गाडी र तस्कर भाग्न सफल भएको बताएका थिए। डीएसपीको भनाई र अनुसन्धानका क्रममा फेला परेका प्रमाण अलग अलग हुनुले घटना रहस्यमय देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। बिहिबार संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा भट्टले बजाङबाट एमसीसीको पक्षमा लागेमा टाउको काट्ने धम्की आएको बताउनु भएको हो। मन्त्री भट्टले एमसीसीको पक्षमा मतदान गरेमा बजाङबाट फोनमा टाउको काट्ने धम्की आएको उल्लेख गर्नु भएको छ। उहाँले आफूले एमसीसी सम्झौता पढेको छ भनेर सोध्दा पास नगर्ने भनेसी नगर्ने पढ्ने तेरो जिम्मा हो र भन्ने धम्की आएको समेत बताउनु भयो। तैले यो समर्थन गरिस् भने तेरो टाउको काटिन्छ भने सधैँ यही थियो। अनि मैले भाइ तपाईँले पढ्नु भएको छ यो भने किन पढ्नु पर्यो? पास नगर्ने भनेपछि नगर्ने, पढ्ने तेरो जिम्मा हो भनेपछि हाम्रो प्रवृत्ति त्यो भित्र के छ भन्ने कुरो नहेरिकन नबुझिकन हामी सुनाइको कुरोमा गइरहेछौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गराउने कि नगराउने भन्ने विषय लामो समयदेखि विवाद रहँदै आएको छ। वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 विवादमा परेको छ। यो ऐनले ठगीको व्यापार गर्न चाहनेलाई घुमाउरो तरिकाले नेटवर्किङ व्यवसाय गर्न बाटो खोलिदिएपछि विवाद देखिएको थियो। यस विषयमा संसदीय समितिले अध्ययन गर्नका लागि उपसमिति गठन गरेको छ। अदालतले 2068 चैत 15 मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानून सम्बद्ध भएको फैसला सुनाएको थियो। फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीबाट नेटवर्किङ व्यवसायलाई वैधता दिएपछि विवादमा परेको थियो। यस विषयमा संसदीय समितिले अध्ययन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित संरक्षण समितिले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्रीका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको हो। नेकपाका सांसद सोम प्रसाद पाण्डेको संयोजकत्वमा रहेको 5 सदस्यीय उपसमिति गठन गरेको हो। वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 अनुसार अनुमति पाएका कम्पनीले नेपालमा नेटवर्किङ प्रकृतिको व्यवसाय सुरु गरेको पाइएकाले सो विषयमा अध्ययन गर्न उपसमिति बनाएको सभापति श्रीवास्तवले जानकारी दिनुभयो। 5 जनाको एउटा समिति बनिन्छ। यो समितिले 15 दिनभित्र यस विषयमा सबै सम्बन्धित निकायहरूसँग पनि छानबिन गरी भेटघाट गरी फैसला लिई अनि यसमा अहिले तत्कालै के कति जुन अवस्थामा छ त्यही अवस्थालाई काम गरी त्यसमा थपघट केही नहुने गरी यी सबै समितिलाई अध्ययन गराउने र समितिले अध्ययन गरेर जुन रिपोर्ट दिन्छ त्यो रिपोर्टलाई समितिले निर्णय गरेर पठाउने भन्ने आग्रह छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रत्यक्ष बिक्री सम्बन्धी ऐन अनुसार अनुमति पाएका व्यवसायहरू मात्र सञ्चालन भएको दावी गर्नुभयो। मन्त्रीले अरबौं खाएर प्रत्यक्ष बिक्रीको अनुमति दिएको आरोप आफूलाई लागेको भन्दै त्यसको खण्डन समेत गर्नुभयो। मन्त्रीले अरबौं खायो भनेर अब त्यो कम्पनीहरू जो दर्ता भएछन् तिनको हैसियत अरबौंको हो कि होइन, तिनले अरबौं दिन सक्छ कि सक्दैन, अनि त्यहाँ पनि विश्लेषण गर्नु पर्यो क्या उनको हैसियतलाई पनि कति दिन सक्छन् तिनले दियो। त यो अलिकति अति भयो कि भन्ने लाग्छ कि हाम्रो सोचहरूमा परिवर्तन हुनु पर्यो। समिति सदस्यहरूले प्रत्यक्ष बिक्रीको व्याख्या गर्दा वस्तुको गुणस्तरमा प्रश्न उठेको बताएका थिए। उत्पादकलाई यो वस्तु उत्पादन गर्नुपर्ने कारण किन पर्यो? यसको वितरण गर्नको निम्ति चाहिँ कारण किन पर्यो? यहाँ पिरामिडको शैलीमा ग्राहक बनाउँदै जाने आदित्य कुरा पनि यहाँ राख्नुभयो। त्यसपछि गएर त्यो वस्तु चाहिएको प्रमाणीकरण नभइकन ग्राहकले किन्न किन पर्यो? जनताले चाहिँ नि राम्रो हैन क्वालिटीको सामान पाओस्, उसले जुन पैसाको खर्च गर्छ त्यो अनुसार सामान त पाउनु पर्यो नि हैन। त्यसकारण यो विषयमा चाहिँ नि अब सायद चाहिँ नि हाम्रो सभापतिले पनि यही तपाईहरुको पनि यो चाहियो भन्ने हिसाबमा पनि कुरा आयो होला। तर दिँदाखेरि दुईटै पक्ष र अब हामी चाहिँ संसदमा विधेयक बनाउन मान्ने भएको हुनाले भोलि फेरि कानुन यसलाई संशोधन गर्नु पर्यो भने पनि
यसलाई विशेष ध्यान दिएर हामी गर्छौँ। प्रत्यक्ष बिक्री ऐन अनुसार 7वटा कम्पनीले इजाजत पाएर काम गर्दै आएका छन्। त्यसैगरी अन्य 6 कम्पनी इजाजतको प्रक्रियामा रहेका छन्। विगतमा नेटवर्किङ व्यवसायको आडमा अरबौंको ठगी धन्दा चलेपछि प्रतिबन्ध लगाइएको थियो। तर वस्तु तथा सेवा प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 2076 बनाएर पुनः इजाजत बाँड्न सुरु गरिएसँगै जोखिम बढेको हो। लकडाउन अवधिभर आनन्दसँग पोखरामा बसेका पर्यटकहरू अहिले छटपटाउन थालेका छन्। धेरै पर्यटकको भिजा अवधि सकिएकोले अन्तर्राष्ट्रिय उडान खुलेसँगै उनीहरू नेपालबाट फर्किनुपर्छ। तर धेरै पर्यटक आफ्नो देश फर्कन चाहँदैनन्। लकडाउन अवधिको समय गणना गरेर नेपालमै बस्न पाउने व्यवस्था गरिदिन उनीहरूले माग राखेका छन्। नेपाल सरकारले आगामी भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालनमा ल्याउने जनाएको छ। पर्यटकहरू अबको करिब 15 दिनभित्र नेपाल छोडेर जानुपर्ने हुन्छ, तर उनीहरू तत्काल नेपाल छोड्न चाहन्नन्। लकडाउन अघि नेपाल आएका उनीहरू विश्वमा दिन प्रतिदिन हजारौंको संख्यामा बढ़िरहेको कोरोना संक्रमितको संख्याले उनीहरूलाई तर्साइरहेको छ। घर त जाने, तर बाटोमै संक्रमित भए के गर्ने भन्ने उनीहरूलाई अर्को पीर छ। अमेरिका, अस्ट्रेलिया, उरुग्वे, इटली लगायत युरोपेली मुलुकका पर्यटकहरूले तत्काल स्वदेश फिर्ता हुन सक्ने अवस्था नरहेको भन्दै लकडाउन अवधिको समय कभर हुने गरी वैधानिक रूपमा नेपालमै बस्न पाउने व्यवस्था गरिदिन माग गरेका छन्। We have been safe in Nepal. We've been welcome in Nepal. The Nepal government has done a fantastic job keeping things under control. We would like the opportunity to remain until it is safe to move forward again, so that we don't catch COVID on the way home or after we get there. And we respectfully request that the Nepal government hear our humanitarian plea. We are happy to be here during all these months. We are really happy to be here with my girlfriend. We are a couple. We are staying in a very nice home with a very nice family. I need to go, and I cannot come back in November. They will not come because they want me to be here. We were going to share. So it's a strange situation when we are willing to stay here, to share, we feel safe really here, and to hopefully start the tourism activity back if it is possible in November. यता उडान सुरु हुन साथ तत्काल विदेशी पर्यटकलाई स्वदेश फिर्ता पठाउने मनसायमा पर्यटक व्यवसायी पनि रहेको देखिँदैन। केही समय म्याद थपेर पर्यटकहरूलाई नेपालमै राख्न सके 4 महिनासम्म ठप्प रहेको पर्यटन क्षेत्रको अर्थतन्त्र पनि चलायमान हुने र विदेशमा पनि राम्रो सन्देश जाने पश्चिमाञ्चल होटल संघ पोखराको भनाइ छ। निश्चय पनि अब अहिलेको विषम परिस्थितिमा अब जुन डिसेम्बर 19 बाट यो घटना भयो र लकडाउनको स्थितिमा पर्यटकहरूको आगमन भइसकेको, विशेष गरी उहाँहरू 2020 लाई भनेर टार्गेट गरेर नेपाल अब जुन हामीले निमन्त्रणा गरेको थियो त्यो अनुसार आउनुभएको र त्यो विषम परिस्थितिमा उहाँहरू चाहिँ लकडाउनको स्थितिमा छ। कसैको भिसा एक्सपायर भइसकेको छ, तर लकडाउनले गर्दाखेरि अब त्यो फेरि अब उहाँहरूले छुट पाउन जस्तो देखिन्छ। अहिले पोखरामा 250 जति पर्यटक छन्। उनीहरू कोही पनि स्वदेश फर्किन इच्छुक छैनन्। नेपालमा रहेका अधिकांश विदेशी पर्यटकहरूले आफ्नो घरभन्दा नेपाल सुरक्षित ठानेका छन्। यात्रा र ट्रान्जिट उच्च जोखिममा रहेको अवस्थामा आफूहरू यात्राका क्रममा संक्रमित हुनेमा उनीहरू सशंकित छन्। नेपाल सरकारले अगस्त 17 देखि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारी गरेको छ। भिसाको म्याद सकिएर नेपालमा बस्दै आएका पर्यटक उडान खुलेको 15 दिनभित्र नेपाल छाड्नुपर्ने हुन्छ। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। देशभर कोरोना संक्रमणले महामारीको रूप लिँदै समुदाय स्तरमै फैलिएपछि विभिन्न स्थानमा निषेधाज्ञा नियन्त्रणका लागि नयाँ कदमको रणनीतिमा सरकार। बाढी पहिरोका कारण विस्थापित नागरिक प्रति सरकार उदासीन। सयौंले ज्यान गुमाएपछि बल्ल मृतकको परिवारलाई 2 लाख दिने निर्णय। खाने बने बस्ने व्यवस्था नगरिदिएको पीडितको गुनासो। नेकपा भित्र देखिएको शक्ति संघर्षले सबै संरचनाको बैठकहरू अनिश्चित। प्रतिपक्षी कांग्रेसको विवाद पनि सतहमा। पौडेल पक्षले दियो सार्वजनिक रूपमै देउवालाई सचिन चेतावनी।
नेपाल भारत सीमा विवाद पेचिलो बन्दै कूटनीतिक वार्ताको पहल नहुँदा सबैतिर चिन्ता र चासो। दुवै देश गम्भीर र संवेदनशील नहुँदा जनस्तरमै सम्बन्ध बिग्रने खतरा। 15 किलो सुनकाण्ड विवादमा सुनको परिणाम र घटनास्थलबारे प्रहरीले नै गलत सूचना प्रवाह गरेको खुलासा। घटनामा संलग्न प्रहरीमाथि पनि अनुसन्धान सुरु। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस दशकौंदेखि चमेराका शरीरमा रहेको हुन सक्ने बेलायती एक अध्ययनको संकेत। अन्य जीवमा पनि भाइरस भेटिने सम्भावना। र राखेपको उपाध्यक्षमा नियुक्त भएका शिव कोइराला फौजदारी अभियोगमा मुछिएको खुलासा। मुद्दाको किनारा नलाग्दै फर्जी कागज बनाएर जोगिन खोजेको आरोप। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा आएका छन्। सरकारले साउन 6 गतेबाट औपचारिक रूपमा बन्दाबन्दी नरहेको घोषणा गर्दै विभिन्न क्षेत्रलाई सुचारू गराएको थियो। त्यस्तै साउन 15 गतेदेखि पर्यटन क्षेत्र सञ्चालन गर्न स्वीकृति दिने निर्णय समेत गरेको थियो। त्यसैले आजैदेखि होटल तथा रेस्टुरेन्ट लगायत ट्रेकिङ र ट्राभल पर्वतारोहणका कार्यालयहरू सञ्चालनमा आएका हुन्। तर लकडाउन अगाडिको जस्तो ग्राहक भने देखिएका छैनन्। सरकारले पर्यटन क्षेत्रलाई सुचारू गर्न दिए पनि होटल सञ्चालन गर्न समस्या रहेको होटल व्यवसायीहरूले बताएका छन्। खास गरी तारे होटलका ग्राहक पर्यटक भएकाले अन्तर्राष्ट्रिय उडान सञ्चालन नहुँदासम्म होटल सञ्चालन गर्नुको कुनै अर्थ नभएको व्यवसायीहरूले बताएका छन्। बाह्य उडान सञ्चालनमा आएपछि पनि पर्यटक आउने सम्भावना कम भएकाले होटलमा ग्राहक नै नहुने हुन् कि भन्ने चिन्तामा व्यवसायीहरू छन्। व्यवसायीहरूले पर्यटकको संख्या बढाउन अन्तर्राष्ट्रिय बजारमा नेपालमा कोभिड-19 संक्रमणको जोखिम कम रहेको सन्देश सरकारले प्रवाह गर्नुपर्ने बताएका छन्। अहिले पनि कोभिड-19 संक्रमणको जोखिमका कारण पूर्ण क्षमतामा होटल सञ्चालन गर्न सक्ने अवस्था भने छैन। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस दशकौंदेखि चमेराको शरीरमा रहेको हुन सक्ने बेलायती एक अध्ययनले संकेत गरेको छ। उक्त अध्ययनमा 40 देखि 70 वर्ष अघिदेखि चमेरामा कोरोना भाइरस देखिएको हुन सक्ने बताइएको हो। त्यही भाइरस अहिले मानिससम्म पुगेको अध्ययनकर्ताहरूले बताएका छन्। यदि दशकौंदेखि यो भाइरस अस्तित्वमा रहेको भए अन्य जीवमा पनि उक्त भाइरस भेटिने सम्भावना रहेको बताइएको छ। वैज्ञानिकहरूको यो शोधसँगै कोरोना भाइरसको बारेमा चर्चा गरिएको कन्सिपरेन्सी थियोरी पनि फितलो भएको देखिएको छ। यो भाइरस ल्याबमा तयार पारिएको हो भन्ने एक खाले तर्कलाई यो अध्ययनले निराधार देखाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदको नियुक्तिबारे अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गरिरहँदा उपाध्यक्षमा नियुक्त भएका शिव कोइराला फौजदारी अभियोगमा मुछिएका र मुद्दाको किनारा समेत नलागेका व्यक्ति भएको पाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको उपाध्यक्षमा नियुक्त गरेका शिव कोइराला फौजदारी अभियोग लागेको व्यक्ति भएको खुलासा भएको छ। प्राइम टाइम्स टेलिभिजनलाई प्राप्त प्रमाणका आधारमा कोइराला उच्च अदालत पाटनबाट थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्दै आएको फैसलापछि फरार भएका प्रतिवादी हुन्। एकपटक उच्च अदालत पाटनको मुद्दा नम्बर 076 RE 00886 र 7 मा भएको सवारी अङ्गभङ्गको यो फैसला हेर्नुहोस्। अर्का पक्षमा परेर मानवताको अन्तर्गत आफै सहितका अन्य पक्षको नम्बर रहेको कन्ट्याक्ट अफिस चलाएको थियो भने सम्मको यथार्थ एउटा समावेश सक्दिन भन्ने गरेको
बयानले सूचना दिएको निकै समस्याबाट भएको दुईवटा जिम्मेवारी सभा पनि लिनुपर्ने अवस्था चाहिँ पूर्वसँग भएका जिम्मेवारीको सुरुवातको साथ 8 नौसाको आरोपी प्रतिवादी शिव कोइराला बालुवाटामा गएको बिल्कुल लेख्न तपाईँको चुनाव पठाउनु भन्नुभयो होइन हजुर अब यो चुनावमा राख्ने आदेशको त्यो जिल्लाबाट फैसला भइदिँदैन के गर्यो अनि ती व्यक्ति हो कि होइन भन्ने कुरो सरले आइन तय गरौँ हजुर। अझ सवारी अङ्गभङ्गमा जिल्ला अदालत काठमाडौँमा दर्ता भएको मुद्दा नम्बर 07610471 को मुद्दा समेत फैसला भइसकेको छैन। आफू फौजदारी कसुरबाट बस्न शिव कोइरालाले ग्याल दोर्जे तामाङलाई 2072 सालमा सवारी साधन बेचेको फर्जी कागजात बनाएको समेत पाइएको छ। खरिद गरेको भनिएका व्यक्ति नै आफूहरूको नाममा फर्जी कागज बनाएर फौजदारी मुद्दाबाट बस्न खोजेको आरोप लगाइरहेका छन्। यो सुनौ। उहाँहरूको कम्पनीको गाडी हो हजुर। अनि त्यसपछि गएर उहाँहरूले चाहिँ एउटा खालको त्यहाँ एउटा गेम खेल्न खोजेको जस्तो बुझेको छु मैले। मेरो भाइ हो त्यो ज्ञानदोर्जी तामाङ भन्ने हजुर। अब उहाँहरूलाई चाहिँ मेरो भाइलाई गाडी दिएको भनेको एउटा खालको अदालत के भन्छ यो निवेदन जस्तो लेखेर त्यही अदालतको मुद्दा हालेछ भन्ने कुरो बुझेको छु मैले। अब यो त अब एउटा चाहिँ यिनीहरू पूर्वपक्षबाट के भएर त्यहाँ जेल पनि नगरेको भन्ने कुरो आएको थियो। त्यो अब उहाँहरूको कुरो के भएको अब सरकारको वजो भएको मान्छेहरू राजनीतिक नियुक्ति पाउँदा उनीसँगै मुद्दा खेपेका गोसाइकुण्ड बिजनेस कम्पनीका साझेदार मानबहादुर तामाङले भोग्नु परेको कारबाही र फैसला पनि हेर्नुहोस्। फौजदारी अभियोगमा थुनामा राखेर पूर्वपक्ष गर्ने फैसलापछि भागेका व्यक्ति अनि जिल्ला अदालतमा मुद्दा नै विचाराधीन रहेका व्यक्तिलाई संवैधानिक नियुक्ति दिँदा सरकार राम्रालाई होइन नजिकालाई अवसर दिन उद्यत छ भन्ने आफै उदाङ्गो भएको छ। अझ राष्ट्रिय खेलकुद परिषदको सदस्य सूचीमा दोहोरिएका रमेश कुमार सिलवालाई नियुक्त गर्ने निर्णयमा अदालतले कारण देखाउ आदेश जारी गर्दा राष्ट्रिय खेलकुद परिषदको नियुक्ति नै विवादित बनेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर कोरोना संक्रमणले महामारीको रूप लिँदै समुदाय स्तरमै फैलिएपछि विभिन्न स्थानमा निषेधाज्ञा नियन्त्रणका लागि नयाँ कदमको रणनीतिमा सरकार। बाढी पहिरोका कारण विस्थापित नागरिकप्रति सरकार उदासीन। सयौंले ज्यान गुमाएपछि बल्ल मृतकको परिवारलाई 2 लाख दिने निर्णय। खाने बस्ने व्यवस्था नगरिदिएको पीडितको गुनासो। नेकपा भित्र देखिएको शक्ति संघर्षले सबै संरचनाको बैठकहरू अनिश्चित। प्रतिपक्षी कांग्रेसको विवाद पनि सतहमा। पौडेल पक्षले दियो सार्वजनिक रूपमै देउवालाई सच्चिन चेतावनी। नेपाल भारत सीमा विवाद पेचिलो बन्दै कूटनीतिक वार्ताको पहल नहुँदा सबैतिर चिन्ता र चासो। दुवै देश गम्भीर र संवेदनशील नहुँदा जनस्तरमै सम्बन्ध बिग्रने खतरा। 15 किलो सुनकाण्ड विवादमा सुनको परिणाम र घटनास्थल बारे प्रहरीले नै गलत सूचना प्रवाह गरेको खुलासा। घटनामा संलग्न प्रहरीमाथि पनि अनुसन्धान सुरु। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस दशकौंदेखि चमेराका शरीरमा रहेको हुन सक्ने बेलायती एक अध्ययनको संकेत। अन्य जीवमा पनि भाइरस भेटिने सम्भावना। र राखेपको उपाध्यक्षमा नियुक्त भएका शिव कोइराला फौजदारी अभियोगमा मुछिएको खुलासा। मुद्दाको किनारा नलाग्दै फौजी कागज बनाएर जोगिन खोजेको आरोप। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् रसिद मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is